Namaste, good evening everyone. नमस्ते सबैलाई। र आज हामी प्राइस डिस्क्रिमिनेसन हेर्नुस्। प्राइस आजको हाम्रो क्लास प्राइस डिस्क्रिमिनेसन, मूल्यमा विविधीकरण। नमस्ते आस्था, नमस्ते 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 पर्वत, नमस्ते। आज हामी चाहिँ प्राइस डिस्क्रिमिनेसन, मूल्यमा विविधीकरण, आजको हाम्रो क्लास चाहिँ प्राइस डिस्क्रिमिनेसन। नमस्ते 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 मीना, सृजना, नमस्ते। आजको हाम्रो क्लास प्राइस डिस्क्रिमिनेसन, मूल्यमा विविधीकरण, मूल्यमा विविधीकरण। नमस्ते नमस्ते रिचा, नमस्ते। प्राइस डिस्क्रिमिनेसन, मूल्यमा विविधीकरण, कम र धेरै गर्ने प्रोसेस। प्राइस डिस्क्रिमिनेसन भनेको मूल्यमा विविधीकरण। इट इज प्रोसेस अफ सेटिङ, इट इज प्रोसेस अफ, इट इज process of setting different prices by the monopolist. It is the process of setting different prices. Namaste. It is process of setting different prices, different prices, मूल्यहरू, by the monopolist, even if same cost, even same cost of production, अनि same quality and taste and preference, same taste, एउटै खालका। नमस्ते साथी, नमस्ते। एउटै प्राइस डिस्क्रिमिनेसन, इट इज द प्रोसेस अफ सेटिङ डिफरेंट, मूल्य विविधीकरण। प्राइस डिस्क्रिमिनेसन इज द प्रोसेस अफ सेटिङ डिफरेंट प्राइसेस बाय द मोनोपोलिस्टले हेर्नुहोस्। नमस्ते नमस्ते है। मोनोपोलिस्टले मूल्य विभिन्न चाहिँ मूल्य सेट गर्न, अलग अलग मूल्य सेट गर्ने प्रोसेस। एउटै लागत पर्ने वस्तुको मूल्य फरक सेट गर्ने प्रोसेस। एउटै लागत पर्ने, एउटै क्वालिटी भएका वस्तुको, एउटै क्वान्टिटी भएको वस्तुको मूल्यलाई फरक सेट गर्ने प्रक्रियालाई, फरक मूल्य निर्धारण गर्ने प्रक्रियालाई प्राइस डिस्क्रिमिनेसन भन्छ, मूल्य विभेदी। इट इज द प्रोसेस अफ सेटिङ different prices by the monopolist, even if same cost of production, same quality and same taste। एउटै स्वाद, एउटै क्वालिटी र एउटै लागत पर्ने वस्तुको मूल्य, प्राइस अर्थात् प्राइस फरक सेट गर्ने प्रक्रियालाई के भनिन्छ भने प्राइस डिस्क्रिमिनेसन, मूल्यमा विविधीकरण है। यो इक्जाममा आएको क्वेशन हो यो है, यो कम्पिटिटिभ इक्जाममा नेपाल राष्ट्र बैंकमा पनि सोधेको क्वेशन हो। नमस्ते नमस्ते कमलजी। युनिभर्सिटी इक्जाम पनि सोधेको क्वेशन हो यो। प्राइस डिस्क्रिमिनेसन इज द प्रोसेस अफ सेटिङ डिफरेंट प्राइस, फरक मूल्य, प्राइसेस बाय द मोनोपोलिस्ट, इवन इफ सेम कस्ट अफ प्रोडक्सन, सेम क्वालिटी एन्ड सेम टेस्ट। एउटै क्वालिटी, एउटै तपाईको लागत पर्ने र एउटै टेस्ट भएका वस्तुको मूल्य फरक सेट गर्ने प्रोसेसलाई, प्रक्रियालाई के भनिन्छ भने प्राइस डिस्क्रिमिनेसन भनिन्छ। However, different prices, with different quality, different cost, different cost of production, different cost of production is
different cost of production is not price discrimination. Is not price discrimination. It is process of setting different prices. अलग अलग नमस्ते सरिंगा जी नमस्ते. अनि it is a process of setting. होइन ओलीको पोली होइन है. प्राइस डिस्क्रिमिनेसन पर्दैछ है. प्राइस डिस्क्रिमिनेसन है यो मोनोपोलीकै पर्या. प्राइस डिस्क्रिमिनेसन इज द प्रोसेस अफ setting different price by the monopolist even if same cost of production, same quality, same tasting preference is called price discrimination हो यो. However, different price with different quality of or different cost of production is not price. यो पोलीको पोली हैन है. यो चाहिँ मोनोपोलीको एउटा पार्ट. पोलीको पोली त सुरु अब भोलि क्लासबाट होला. पोलीको पोली त हामी भोलि क्लासबाट सुरु गर्छौं है. नेक्स्ट क्लासबाट सुरु गरौँला. यो सकेपछि पोलीको पोली हुन्छ. इज कॉल्ड प्राइस डिस्क्रिमिनेसन. अर्थात र monopolist sets is different price on the market different price on the market. Different prices. Monopolists set different prices of the products of a product. Different prices of a product on the basis of के को आधारमा भने हाम्रो basis of consumers willingness to pay and ability to pay अनि group अनि class interval and elasticity of market. बजारको इलास्टिटीको आधारमा विभिन्न ग्रुप क्याटेगोरीजको आधारमा फरक मूल्य सेट गर्छ. प्राइस डिस्क्रिमिनेसन इज द प्रोसेस अफ सेटिङ है डिफरेन्ट प्राइस इभन इफ सेम कस्ट सेम क्वालिटी भएका वस्तुको मूल्य फरक निर्धारण गर्ने प्रक्रियालाई के भनिन्छ भने प्राइस डिस्क्रिमिनेसन भनिन्छ. प्राइस डिस्क्रिमिनेसन इज द प्रोसेस अफ सेटिङ डिफरेन्ट प्राइसेस इवन इफ सेम कस्ट अफ प्रोडक्सन. एउटै लागत पर्ने वस्तुको मूल्य फरक निर्धारण गर्ने प्रक्रिया. इवन इफ सेम कस्ट सेम क्वालिटी सेम टेस्ट भएका वस्तुको मूल्य फरक निर्धारण गर्ने प्रक्रियालाई प्राइस डिस्क्रिमिनेसन भनिन्छ. र तर हाउएभर यदि चाहिँ प्राइस फरक क्वालिटी फरक कस्ट फरक भएका वस्तुको मूल्य फरक सेट गरिन्छ भने दैट इज नट कन्सिडर्ड एज अ प्राइस डिस्क्रिमिनेसन. र मोनोपोलिस्टले एकाधिकारी फर्मले वस्तुको मूल्य फरक के को आधारमा सेट गर्छ भने एबिलिटी टु पे अफ द कन्ज्युमर विलिङनेस टु पे अफ द कन्ज्युमर्स ग्रुपको आधारमा क्याटेगोरीजको आधारमा क्लास इन्टरभलको आधारमा टाइमको आधारमा सिचुएसन इलास्टिटी अफ मार्केट बजारको इलास्टिटीको आधारमा. र अब यसमा डिग्री अफ प्राइस डिस्क्रिमिनेसन हेर्नुस्. डिग्री अफ प्राइस डिस्क्रिमिनेसन degree of price discrimination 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 नम्बर 1 मा first degree price discrimination एक. सेकेन्ड degree
second degree price discrimination third मा चाहिँ third degree price discrimination third degree price first degree second degree and third degree first degree price discrimination second degree price discrimination and third degree price discrimination first second third first degree price discrimination second degree and third degree price discrimination पहिलो डिग्री सेकेंड डिग्री and third degree price discrimination वस्तुको फर्स्ट डिग्री सेकेंड डिग्री and third degree price discrimination अब फर्स्ट डिग्री को हेर्नुहोस् फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन फर्स्ट डिग्री प्राइस फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन मूल्यको विभेदीकरण डिस्क्रिमिनेसन भनेको विभेदीको पहिलो डिग्रीको आधारमा तपाईको भने अंडर दिस प्राइस डिस्क्रिमिनेसन under this price discrimination the monopolist sets price of the product on the basis of willingness to pay and ability to pay of consumer and consumer there does not exist consumer surplus there does not exist consumer surplus consumer को किन्न सक्ने क्षमता र किन्न चाहेको इच्छाको आधारमा अर्थात के मानिन्छ भने इट इज एजम दैट के अजम्पसन मानिन्छ भने यसलाई के एजम्पसन मानिन्छ भने यसलाई के एजम्पसन गरिन्छ भने यहाँ फर्स्ट डिग्री मा इट इज एजम दैट मोनोपोलिस्ट नोज विलिंगनेस टु पे एन्ड विलिंगनेस टु पे कन्ज्युमर लाई के थाहा हुन्छ मोनोपोलिस्ट इट इज एजम दैट monopolist knows willingness and ability to pay of consumers it is assumed that के मानिन्छ भने it is assumed that consumer knows consumer लाई के थाहा हुन्छ भने नमस्ते नमस्ते हामी प्राइस डिस्क्रिमिनेसन मा हेर्दै छौं प्राइस डिस्क्रिमिनेसन मूल्य विभेदीकरण हेर्नुस् प्राइस डिस्क्रिमिनेसन भनेको मूल्यमा हुने विभेदीकरण हेर्नुस् प्राइस डिस्क्रिमिनेसन भनेको मूल्यमा हुने विभेदीकरण अर्थात मोनोपोलिस्टले एउटै क्वालिटी भएका वस्तुहरुको एउटै क्वालिटी एउटै लागत पर्ने वस्तुको मूल्य कसरी तब अलग सेट गर्छ र कन्ज्युमर हेरेर कन्ज्युमर ग्रुप अनि तिनीहरुका टेस्ट प्रेफरेन्स हेरेर इलास्टिसिटी अफ मार्केट हेरेर कन्ज्युमरले वस्तुको मूल्य अलग सेट गर्ने प्रक्रियालाई के भनिन्छ भने प्राइस डिस्क्रिमिनेसन हुन्छ जस्तै एक्जाम्पल के भने फिल्म हलमा हेर्नुस् फिल्म हलमा चाहिँ तपाईको चाहिँ सिटहरुको तपाई हेर्नुभयो भने
अब बिजनेस क्लास सिटहरु तपाई हेर्नुभयो भने नर्मल सिट एरोप्लेनका टिकटहरु हेर्नुहोस् है विभिन्न तपाई के भने सेम तपाईको चाहिँ एउटै क्वालिटी भएका वस्तुहरुको मूल्य चाहिँ फरक फरक हेर्नुहोस् जस्तै बसमा हेर्नु तपाई बस फेयर हेर्नु बस भाडा हेर्नुभयो भने विद्यार्थी लेभललाई एउटा हुन्छ भने तपाईको वृद्धहरुलाई एउटा हुन्छ भने युवाहरुलाई फरक फरक प्राइस सेट हुन्छ सेम क्वालिटी सेम कस्ट सेम क्वालिटी एउटै बसमा हेर्नुहोस् रेन्ट अफ तपाई के हुन्छ भने फरक फरक भाडा फरक फरक निर्धारण गरेको हुन्छ नमस्ते नमस्ते है दैट इज कॉल्ड के भने प्राइस डिस्क्रिमिनेसन भनेको एउटै लागत एउटै कस्ट एउटै क्वालिटी भएका वस्तुको मूल्य फरक फरक निर्धारण गर्ने प्रक्रियालाई प्राइस डिस्क्रिमिनेसन भनिन्छ यसको डिग्री हेर्नुभयो भने फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन पहिलो डिग्रीको प्राइस डिस्क्रिमिनेसनमा मोनोपोलिस्टले अथवा मोनोपोली फर्मले मोनोपोलिस्टले वस्तुको के भनेको वस्तुको चाहिँ मूल्य कसरी सेट गर्छ भने विलिङनेस टु पे एन्ड तपाईँ एबिलिटी टु पे अफ द कन्ज्युमर्स कन्ज्युमरले कति तिर्न चाहेको छ त्यति मूल्य सेट गर्छ विलिङनेस टु पे एन्ड एबिलिटी टु पे अफ द कन्ज्युमर्स कन्ज्युमरको इच्छा तिर्न सक्ने क्षमता कति छ त्यो क्षमताको आधारमा त्यो क्वालिटी त्यो क्यापासिटीको आधारमा है क्यापासिटीको आधारमा वस्तुको मूल्य सेट गर्छ विलिङनेस टु पे एन्ड एबिलिटी टु पे अफ द कन्ज्युमर्स एजम्पसन के छ विलिङनेस टु पे एन्ड एबिलिटी टु पे अफ द कन्ज्युमर्स जस्तै फर इक्जाम्पलमा हाम्रो फर इक्जाम्पल्स डक्टर चार्ज प्राइवेट एंड पब्लिक हॉस्पिटल एक इक्जाम्पल हेर्नुहोस् अर्को चाहिँ टिचरको स्यालेरी हेर्नुहोस् टिचरको स्यालेरी डक्टरको चार्ज टिचर्स स्यालेरी इन पब्लिक एंड प्राइवेट स्कूल पब्लिक एंड प्राइवेट कॉलेजेस हॉस्पिटल्स प्राइवेट एंड पब्लिक हॉस्पिटल चार्ज फरक फरक हेर्नुहोस् है त्यही डक्टरले हेर्नुहोस् सरकारी हस्पिटलमा कम चार्ज लिन्छ भने त्यही डक्टरले चाहिँ फेरि प्राइवेट हस्पिटलमा गयो भने बढी चार्ज लिने गर्छ हेर्नुहोस् जति तिर्न चाहेको छ त्यति नै लिइदिने हेर्नुहोस् कन्ज्युमर सरप्लस नो कन्ज्युमर सरप्लस भने के हो तपाईले तिर्न चाहेको र तपाईले पाउनु भयो मूल्य बिच तपाईले कति तिर्नु भयो हेर्नुहोस् जस्तै यो मार्करको प्राइस चाहिँ डलर माने 40 रुपैयाँ यो मार्करको प्राइस 40 छ आस्थाले कोही सुन्न मार्करको प्राइस चाहिँ 40 छ तपाईले विलिङनेस टु पे 50 मा तिर्न तपाई इच्छा के छ भने भित्रै मनमनै के गर्नुभयो म यो 50 सम्म आए दिन्छु भनेर सोच्नु भयो तर पाउनु भयो 40 मा हाल्नु तपाई विलिङनेस टु पे 50 थियो एक्चुअल पे 40 गर्नुभयो 10 रुपैयाँ कन्ज्युमर सरप्लस भयो ₹10 कन्ज्युमर सरप्लस भयो तपाईको विलिङनेस टु पे चाहिँ कति थियो ₹50 थियो तर पे कति गर्नुभयो भने ओन्ली पेमेन्ट चाहिँ 40 गर्नुभयो भने ₹10 कन्ज्युमर सरप्लस भयो त यसमा भन्नु खोजेको के हो भने यो तपाई प्राइवेट हस्पिटलमा पब्लिक हस्पिटलमा जाने मान्छेको चाहिँ विलिङनेस टु पे र एबिलिटी टु पे कन्ज्युमर कम हुन्छ जस्तै पब्लिक हस्पिटलमा जाने मान्छेहरुको विलिङनेस टु पे र एबिलिटी टु पे कम हुन्छ त्यसैले डाक्टरले तिनीहरुबाट कम चार्ज लिन्छन् तिर्न सक्ने क्षमता कम चार्ज लिन्छ हेर्नुहोस् है कम चार्ज लिन्छ जति तिर्न चाहेको त्यति कम तिर्न चाहे कमै लिँदैछ भने त्यही मान्छे फेरि कहाँ गयो प्राइवेट हस्पिटलमा जाँदाखेरि उसको तिर्न सक्ने क्षमता विलिङनेस टु पे बढी हुन्छ बढी लिन्छ भनेको तिर्न सक्ने क्षमता र तिर्ने बीच उलाई थाहा के भने यहाँ एजम्पसन लेखे इट इज एजम दैट हेर्नुहोस् इट इज एजम दैट मोनोपोलिस्ट नोज भने थाहा हुन्छ भन्ने एजम्पसन माने इट इज एजम दैट मोनोपोलिस्ट नोज द विलिङनेस टु एन्ड एबिलिटी टु पे अफ द कन्ज्युमर्स कन्ज्युमरको विलिङनेस टु पे र एबिलिटी टु पे अफ कन्ज्युमर थाहा हुन्छ भन्ने मान्यता हेर्नुहोस् धेरै जस्तै टिचरको स्यालेरी हेर्नुहोस् टिचरको सरकारी स्कुलमा विद्यार्थीबाट चाहिँ के त त्यहाँ सरकारी पढ्ने विद्यार्थीको चाहिँ विलिङनेस टु पे र एबिलिटी टु पे कम हुन्छ त्यसले कम चार्ज हुन्छ भने प्राइवेट तपाईको कलेजहरुमा विद्यार्थीको विलिङनेस टु पे एन्ड एबिलिटी टु पे हाई हुने भएको कारणले त हाई चार्ज हुन्छ
अनि हाई स्यालेरी हुन्छ, सेम कस्ट अफ प्रोडक्सन, एउटै लागत एउटै क्वालिटी भएका वस्तुहरूलाई मूल्य चाहिँ तपाईको फरक फरक सेट गर्ने प्रोसेसलाई प्राइस डिस्क्रिमिनेसन। मूल्यमा जस्तै इक्जाम्पल हेर्नुहोस्, मैले चार्जको कुरा गरेँ, डक्टरले चार्ज लगाउँदाखेरि देयर इज नो कन्ज्युमर सरप्लस है, देयर इज नो कन्ज्युमर सरप्लस भने यहाँ चाहिँ कन्ज्युमर्स र पेमेन्ट हेर्नुहोस् अथवा रुपिज तपाईँको प्राइस राख्नुहोस्। ए भन्ने कन्ज्युमर्स रेडी टु पे हेर्नुहोस्, ए भन्ने कन्ज्युमर्सको क्यापासिटी हेर्नुहोस् $15 छ र ए भन्ने कन्ज्युमरले 15 तिर्यो, किन्न सक्ने क्षमता 15 छ, 15 तिर्यो। अब हेर्नु 15 लियो, डक्टरले चाहिँ ए कन्ज्युमरको तिर्न सक्ने क्षमता 15 थियो र उसले 15 लिदियो भने हेर्नुहोस् त्यसको क्षमता 15, और बी भन्ने कन्ज्युमरको तिर्न सक्ने क्षमता $10 थियो, त्यनै लियो भने देयर इज नो कन्ज्युमर सरप्लस, देयर इज नो कन्ज्युमर सरप्लस, देयर इज नो कन्ज्युमर विलिङनेस टु पे। ए कन्ज्युमरको तिर्न सक्ने क्षमता $15 थियो, उसले 15 लिदियो, बी भन्नेको चाहिँ तिर्न सक्ने क्षमता 10 थियो, त्यनै लियो भने देयर इज नो कन्ज्युमर सरप्लस, देयर डज नट एक्जिस्ट कन्ज्युमर सरप्लस। तिर्न सक्ने क्षमता र तिर्ने चाहिँ बराबर भयो भने, त्यति नै भयो भने देयर इज नो कन्ज्युमर सरप्लस। ए कन्ज्युमरको विलिङनेस टु पे एन्ड एबिलिटी टु पे $15 एन्ड मोनोपोलिस्ट सेट कति लियो प्राइस चार्ज 15 नै गर्यो। बी भन्ने कन्ज्युमरको विलिङनेस टु पे एन्ड एबिलिटी टु पे 10 थियो, त्यनै भयो भने नो कन्ज्युमर सरप्लस। कन्ज्युमर ए को हेर्नुहोस्, कन्ज्युमर ए को तपाईँ के हाम्रो विलिङनेस टु पे एन्ड एबिलिटी टु पे $15 एन्ड मोनोपोलिस्टले कति राख्यो भने मोनोपोलिस्ट सेट्स प्राइस $10 नै राख्यो भने, सरी 15 राख्यो भने $15 और नो कन्ज्युमर सरप्लस। अनि त्यस्तै गरेर कन्ज्युमर बी हेर्नुहोस्, कन्ज्युमर बी को एबिलिटी टु पे चाहिँ कति तिर्न सक्ने क्षमता कति छ भने एबिलिटी टु पे तिर्न सक्ने क्षमता $10 छ। अनि त्यसैले प्राइस पनि मोनोपोलिस्टले के गर्यो भने मोनोपोलिस्ट चार्ज हेर्नुहोस्, चार्ज प्राइस $10, नो कन्ज्युमर सरप्लस, जति तिर्न चाहेको छ त्यति नै चार्ज गर्ने हेर्नुहोस्। तर एजम्सन के भयो त अनरियलिस्टिक एजम्सन चाहिँ एउटा एजम्सन जबरजस्ती एजम्सन के माने हामीले मोनोपोलिस्ट और प्रोड्युसर और फर्मलाई के थाहा हुन्छ विलिङनेस टु पे एन्ड एबिलिटी टु पे अफ द कन्ज्युमर थाहा हुन्छ भन्ने जबरजस्त अनरियलिस्टिक एजम्सन, अलि नमिल्दो एजम्सन मान्यो। जबरजस्त एउटा नमिल्दो एजम्सन चाहिँ के मान्यो भने प्रोड्युसरलाई के थाहा हुन्छ त विलिङनेस टु पे एन्ड एबिलिटी टु पे अफ कन्ज्युमर थाहा हुन्छ भन्ने हामीले जबरजस्त एउटा एजम्सन मान्यो। हेर्नुहोस् जबरजस्त एजम्सन के मान्यो भने प्रोड्युसर नोज और मोनोपोलिस्टलाई विलिङनेस टु पे एन्ड एबिलिटी टु पे द कन्ज्युमर्स थाहा हुन्छ भने हेर्नुहोस् है, मूल्यमा विभेदीकरण ए बाट 15 लियो, बी बाट 10 लियो। हेर्नुहोस् ए को तिर्न सक्ने क्षमता 15 थियो, 15 लियो, बी को तिर्न सक्ने 10 लियो। हेर्नुहोस् तिर्न सक्ने क्षमता जति छ त्यति नै मूल्य सेट गर्ने प्रक्रियालाई के भनिन्छ भने प्राइस डिस्क्रिमिनेसन भनिन्छ। अझै तपाईहरु बजारमा किन्न जाँदाखेरि दशैं तिहारको बेला हेर्नु प्राइस सो चाहिँ किन्न जाँदाखेरि थाहा छ त्यही एउटै चीजको कसैलाई 5000 भन्छ, अर्कोलाई चाहिँ 10000 भन्छ, अर्कोलाई 2000 भन्छ। हैन के छ उले त्यो बेच्ने मान्छेले यसो कन्ज्युमरको विलिङनेस टु पे एबिलिटी टु पे हेरेर यसो तिर्न सक्ने खालको चाहिँ मूल्य बढी चार्ज भनिदिइहाल्छ, अनि अलि कम तिर्ने खालको कम भन्छ। हेर्नु देख्नु भएको छ एउटै वस्तुहरु पनि अहिले रियलिस्टिक लाइफमा पनि कन्ज्युमर लियो अथवा मोनोपोलिस्टले
एउटै क्वालिटी पर्ने वस्तुको चार्ज फरक फरक सेट गर्ने प्रक्रिया विलिङनेस टु पे एन्ड एबिलिटी टु पे अफ द कन्ज्युमर्स। हेर्नुहोस् यो चाहिँ देयर इज नो कन्सेप्ट। जस्तै के भने डाक्टरको चार्ज प्राइभेट हस्पिटलमा हाई हुन्छ, पब्लिकमा कम हुन्छ। किन? प्राइभेटमा जानेको विलिङनेस टु पे र एबिलिटी टु पे हाई हुन्छ, पब्लिकमा चाहिँ कम हुन्छ, कमै चार्ज गर्छ। र टिचरको पनि हेर्नुहोस्, जस्तै कि तपाईँ प्राइभेट हस्पिटल जानुभयो, ओम हस्पिटलमा जानुभयो, नर्भिकमा जानुभयो, त्यो चार्ज बढी हुन्छ। किन? प्राइभेट हस्पिटल ओम नर्सिङ हस्पिटलमा जानुभयो भने ओममा तपाईँको के त नर्भिकमा जानुभयो, तपाईँ तिर्न सक्ने क्षमता बढी भयो, बढी चार्ज गर्छ। अब तपाईँ टिचिङमा जानुभयो, वीर हस्पिटलमा जानुभयो भने तपाईँ तिर्न सक्ने क्षमता कम छ, त्यही चार्ज कम। सेम डक्टर हेर्नुहोस्, एउटै डक्टरले हेर्नुहोस्। अब जस्तै बीबीएका बीबीएसका प्रोग्रामहरू हेर्नुहोस्, प्राइभेट कलेज त्यही बीबीएसको प्रोग्रामहरूको चाहिँ के हुन्छ हेर्नुहोस्, बढी चार्ज हुन्छ। हेर्नुहोस् है, बढी चार्ज हुन्छ भने अनि यसरी चाहिँ मूल्य अलग अलग सेट गर्ने प्रक्रियालाई प्राइस डिस्क्रिमिनेसन, मूल्यमा भएको विभेदीकरण। अब चाहिँ अर्को आयो सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन। हेर्नुहोस्, सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन, सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन है, सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन। अब की पोइन्ट हेर्नुहोस्, फर्स्ट डिग्रीको चाहिँ की पोइन्ट के रहेछ हाम्रो? विलिङनेस टु पे एन्ड एबिलिटी टु पे अफ द कन्ज्युमर्स। फर्स्ट डिग्रीमा हेर्नुहोस्, विलिङनेस टु पे एन्ड एबिलिटी टु पे अफ द कन्ज्युमर्स। अब सेकेन्ड डिग्रीमा हेर्नुहोस्, अन्डर सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन monopolist sets price of the products on the basis of price of a product on basis of time interval हेर्नुहोस्, समयको ग्याप इन्टरभल, एक ग्रुप अनि क्याटेगोरिज हेर्नुहोस्, क्याटेगोरिज अनि क्लास इन्टरभल हेर्नुहोस्, क्लास इन्टरभलको आधारमा, टाइमको आधारमा हेर्नुहोस्, समयलाई बेन्चमार्क मानेर हेर्नुहोस्, क्लास इन्टरभलको आधारमा, ग्रुपको आधारमा, एजको आधारमा हेर्नुहोस्, क्लास इन्टरभल एजको आधारमा हेर्नुहोस् अनि क्लास इन्टरभल एज ग्रुप हेर्नुहोस्, एज तपाईँ ग्रुप हेर्नु, उमेरको आधारमा हेर्नुहोस्, एज ग्रुप इटिसी भन्दा इत्यादिको आधारमा हेर्नुहोस्। फर्स्ट डिग्रीमा विलिङनेस टु पे एन्ड एबिलिटी टु पे को आधारमा, फर्स्ट डिग्रीमा चाहिँ विलिङनेस टु पे एन्ड एबिलिटी टु पे अफ द कन्ज्युमर्स, विलिङनेस टु पे एन्ड एबिलिटी टु पे अफ द कन्ज्युमर्स, विलिङनेस टु पे र भने सेकेन्ड डिग्रीमा ग्रुपको आधारमा हेर्नुहोस्, टाइम इन्टरभलको समयलाई इन्टरभल हेर्नुहोस्, ग्रुप क्याटेगोरिज हेर्नुहोस्, क्लास इन्टरभल एजको आधारमा, मूल्य सेट हेर्नु। फर्स्ट डिग्रीमा विलिङनेस टु पे र एबिलिटी टु पे, देयर एक्जिस्ट कन्ज्युमर सरप्लस हेर्नुहोस्, देयर एक्जिस्ट कन्ज्युमर सरप्लस, यहाँ कन्ज्युमर सरप्लस एक्जिस्ट। फर इक्जाम्पल्समा एनटिसी चार्ज हेर्नुहोस्, एनटिसी चार्ज अनि डे एन्ड नाइट टाइम हेर्नुहोस्, डे एन्ड नाइट टाइम हेर्नुहोस्, नाइट टाइम फरक हेर्नुहोस्, एनटिसी को चार्ज हेर्नु। अनि त्यस्तै गरेर बस फेयर हेर्नुहोस्, बस फेयर अनि चाइल्डलाई
अनि त्यस्तै गरेर ओल्ड चाइल्ड ओल्ड एज अनि इयर फेयर हेर्नुहोस् तपाईहरु त्यस्तै गरेर इयर फेयर हेर्नुहोस् है इयर फेयरमा हेर्नुहोस् चाइल्ड विभिन्न प्राइस हेर्नुहोस् एनटीसी विभिन्न मूल्य सेट गर्ने टाइमको आधारमा एनटीसी भन्दा त्यस्तै गरेर एनटीसी इलेक्ट्रिसिटी चार्ज हेर्नुहोस् इलेक्ट्रिसिटी चार्ज हेर्नुहोस् चार्जेस इलेक्ट्रिसिटी चार्ज इन तपाईको हाउसहोल्ड सेक्टर्स एन्ड बिजनेस इन्डस्ट्रियल सेक्टर हेर्नुहोस् इन्डस्ट्रियल सेक्टर विभिन्न फरक मूल्य हेर्नुहोस् अनि इलेक्ट्रिसिटीले के गर्छ भने इलेक्ट्रिसिटी चार्ज भन्नु हेर्नुभयो भने हाउसहोल्ड सेक्टर्समा आरएस 12 पर युनिट छ भने अनि इलेक्ट्रिसिटी चार्ज तपाईको बिजनेस सेक्टरमा हेर्नुहोस् इन्डस्ट्रियल सेक्टर बिजनेस सेक्टरमा सेक्टर्स आरएस मीन्स 8 हेर्नुहोस् पर युनिट फरक चार्ज हेर्नुहोस् इलेक्ट्रिसिटी चार्ज अब ठीक छ त्यो त बनाउनुहोस् है बनाउनु त्यो टाइमले डिस्काउन्ट दियो है 50% डिस्काउन्ट भयो जे होस् है क्याफेहरुमा ठीक छ बेकरी क्याफेहरुमा 7 बजेपछि 50% डिस्काउन्ट भनेको टाइम मिलाएर हेर्नुहोस् इन्टरभलको आधारमा क्याटेगोरीजको आधारमा हेर्नुहोस् है फिल्म हलमा हेर्नुहोस् त फिल्ममा टिकट हेर्नुहोस् फिल्म टिकट इयर फेयर हेर्नुहोस् है अनि बिहान किन्न जाँदाखेरि बेलुका किन्न फरक हुन्छ हेर्नुहोस् फर्स्ट टाइममा जाँदाखेरि हेर्नुहोस् फर्स्ट बहनीको टाइम भन्छ बेलुका बन्द गर्ने समय भन्छ फरक मूल्य सेट गरेर आउँछ पहिले बिहानैचोटि किन्न जानु भने बहनी भएको कारणले गर्दाखेरि कमै प्राइस दिँदा पनि हुन्छ ल ठीक छ यतिमा लग हुन्छ बेलुकातिर अन्तिम बन्द गर्ने बेला पनि के हुन्छ थाहा छ यो चाहिँ अब बन्द गर्ने बेला हो ल यति भयो भने डिस्काउन्ट दिने केस हुन्छ सेट फरक हेर्नुहोस् अनि त्यस्तै एनटीसीले हेर्नुहोस् एनटीसी चार्ज पर मिनट पर तपाईको मिनट तपाईको यो चाहिँ मर्निङ चाहिँ 6 AM टु बेलुका 10 PM सम्म हेर्नुहोस् आरएस तपाईको 2 पर कल हुन्छ भने पर कल अर्थात् पर मिनट है पर मिनट कल भन्दा पर मिनट कल आरएस 2 हुन्छ भने त्यही एनटीसीले हेर्नुहोस् चार्ज चाहिँ हाम्रो चार्ज पर मिनट कल चाहिँ 10 PM बेलुका तपाईको 10 PM टु 6 AM बिहान हेर्नुहोस् AM चाहिँ आरएस 1 हुन्छ मलाई ठ्याक्कै थाहा छैन लेखेको मात्र है यो यति हुन्छ मलाई ठ्याक्कै थाहा छैन जस्ट एक्जाम्पल दिएको मैले है यति चाहिँ यो जस्ट मैले एक्जाम्पल दिएको मलाई ठ्याक्कै यो त थाहा छैन तर फरक चार्ज हुन्छ भन्ने भन्नुस् है हाउसहोल्ड सेक्टरलाई महँगो हुन्छ बिजनेस सेक्टरलाई सस्तो हुन्छ बिजनेस सेक्टरमा चाहिँ सस्तो हुन्छ हेर्नुहोस् यो एनटीसी अर्थात् विद्युत प्राधिकरणको चाहिँ चार्ज चाहिँ फरक सेट गर्ने हेर्नुहोस् पहिलो फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसनमा के भयो प्राइस डिस्क्रिमिनेसन भनेको फरक मूल्य सेट गर्ने प्रक्रिया डिफरेन्ट प्राइसेस अफ सेम प्रोडक्ट इभन इफ सेम क्वालिटी सेम टेस्ट एन्ड प्रेफरेन्स एउटै क्वालिटी भएको वस्तुको अलग मूल्य सेट गर्ने प्रक्रियालाई के भनिन्छ अरु प्राइस डिस्क्रिमिनेसन भनिन्छ मूल्यको विभेदीकरण फर्स्ट डिग्रीमा के भन्यो की पोइन्ट फर्स्ट डिग्रीमा विलिङनेस टु पे एन्ड एबिलिटी टु पे देयर इज नो कन्ज्युमर सरप्लस डाक्टरको चार्ज टिचरको स्यालेरीको चार्ज गर्ने हो भने फर्स्ट डिग्री इक्जाम्पल भयो नो कन्ज्युमर सरप्लस विलिङनेस टु पे एन्ड एबिलिटी टु पे भयो की पोइन्टहरु है सेकेन्ड डिग्रीमा के भन्यो टाइमको आधारमा इन्टरभलको आधारमा क्याटेगोरीजको आधारमा ग्रुपको आधारमा एजको आधारमा हेर्नुहोस् विभिन्न क्याटेगोरीजको आधारमा मूल्य फरक सेट गर्ने प्रक्रिया सेकेन्ड डिग्रीमा भयो सेकेन्ड डिग्रीमा देयर एक्जिस्ट प्राइस तपाईको के भन्नु कन्ज्युमर सरप्लस भन्छ जस्तै एनटीसी को चार्ज डे टाइम नाइट टाइम हेर्नु प्राइस डे बस फेयर चाइल्ड ओल्ड एज हेर्नुहोस् इयर फेयर को हेर्नुहोस् इलेक्ट्रिसिटी चार्ज हाउसहोल्ड सेक्टर र इन्डस्ट्रियल सेक्टर हेर्नुहोस् है यो चाहिँ फरक मूल्य सेट गर्ने प्रक्रियालाई के भनिन्छ भने प्राइस डिस्क्रिमिनेसन डिग्रीमा
फर्स्ट डिग्री सेकेन्ड डिग्री एन्ड थर्ड डिग्री हेर्नुहोस् पहिलो डिग्री सेकेन्ड डिग्री एन्ड थर्ड डिग्री है फर्स्ट डिग्री सेकेन्ड डिग्री एन्ड थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन हेर्नुहोस् फर्स्ट डिग्री सेकेन्ड डिग्री एन्ड थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन इलेक्ट्रिसिटी चार्जको मैले एउटा सानो इक्जाम्पल बनाउँदाखेरि कन्ज्युमर सरप्लस कसरी हुन्छ भने यो इलेक्ट्रिसिटी क्वान्टिटी यो प्राइस भयो हेर्नुहोस् इलेक्ट्रिसिटी चार्ज भयो यो अनि ग्रुप हेर्नुहोस् यो चाहिँ ग्रुप अफ पिपल हेर्नुहोस् डलर यो 20 भयो तपाईलाई 10 युनिट मात्र बिजुली चाहियो तपाई किन्न तयारी कति युनिट भने आरो तपाईलाई 10 युनिट मात्र चाहियो हेर्नुहोस् 10 युनिट बिजुली चाहिएको छ तपाई किन्न तयारी भएको 20 हो तर 15 मा पाउनु भयो हेर्नुहोस् ए ग्रुप हेर्नुहोस् 10 युनिट सम्म प्रयोग गर्ने पिपलहरु 10 युनिट चाहने मान्छे रेडी टु पे $20 बट गेट्स 15 मा यो कन्ज्युमर सरप्लस भयो हेर्नुहोस् कन्ज्युमर सरप्लस विलिनेस टु पे 20 एक्चुअल पेमेन्ट 15 मात्र भयो भने कन्ज्युमर सरप्लस भयो किन्न छने क्षमता 10 युनिट को लागि 20 तयारी भएको तर 15 मा पायो भने 5 कन्ज्युमर सरप्लस त्यस्तै गरेर तपाई अर्को ग्रुपका पिपलहरु जो चाहिँ 20 युनिट बिजुली चाहिन्छ दे आर रेडी टु पे चाहिँ 15 तर 10 मा पाएनन् जसलाई 20 युनिट बिजुली चाहिएको छ तिनीहरु 15 दिन तयारी भएका तर पाए 10 भने यो कन्ज्युमर सरप्लस भयो त्यस्तै अर्को ग्रुप हेर्नुहोस् जसलाई चाहिँ 30 युनिट बिजुली चाहिएको छ दे आर रेडी टु पे $10 बट गेट 5 मा हेर्नुहोस् यो चाहिँ कन्ज्युमर सरप्लस भयो यो एरिया र यो एरिया चाहिँ के हो कन्ज्युमर सरप्लस भन्नु कन्ज्युमर सरप्लस कन्ज्युमर के भन्नु हेर्नुहोस् 10 युनिट बिजुली चाहने मान्छे जसलाई 10 मात्र चाहिएको छ दे आर रेडी टु पे 10 अथवा विलिनेस टु पे कति छ तिनीहरु कति दिन तयारी छन् 20 मा भयो भने ठीक छ 10 युनिट को लागि तर कतै पायो 15 मा पायो भने 5 कन्ज्युमर सरप्लस अर्का ग्रुपका पिपलहरु जो चाहिँ अर्को क्याटेगोरीजको हेर्नु भयो भने जसलाई 20 युनिट इलेक्ट्रिसिटी चाहिन्छ दे आर रेडी टु पे $15 बट गेट $10 माइनस बट गेट इन $10 मा भने 5 कन्ज्युमर सरप्लस अर्को ग्रुप जसलाई 30 युनिट चाहिन्छ दे आर रेडी टु पे $10 बट गेट $5 मा पायो भने 5 कन्ज्युमर सरप्लस भयो यसमा हामीले के भन्यौ देयर एक्जिस्ट कन्ज्युमर सरप्लस the people who want consume 10 unit electricity people who wants people who want use 10 unit electricity are ready to pay $20 but actual payment कति भयो भने हाम्रो actual payment only $15 भयो त्यसो भने कन्ज्युमर सरप्लस इज इक्वल टु कन्ज्युमर सरप्लस इज इक्वल टु 20 minus 15 कति भयो 5 भयो RS 5 कन्ज्युमर सरप्लस भयो RS अथवा $5 डलर मा युज गरेको छ डलर कति आयो $5 कन्ज्युमर सरप्लस $5 कन्ज्युमर सरप्लस people who want to people जसले कति दिन चाहन्छ want to use or consumes 10 unit है जसले 20 युज गर्न चाहन्छ हेर्नुस् people who want to use 20 units electricity are ready to pay $15 but actual payment $10 consumer surplus हेर्नुस् consumer
surplus is equal to $15 minus $10 RS5 भयो and so on भन्नुस्। यसै तरिकाले there exists consumer surplus, there exists consumer surplus, there exists consumer surplus, there exists consumer surplus, willingness to pay। पहिलो हेर्नुस् जान्नुपर्ने की पोइन्ट फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसनमा willingness to pay and ability to pay को आधारमा, willingness to pay and ability to pay को आधारमा र monopolist knows willingness to pay and ability to pay the consumer, there does not exist consumer surplus भन्नु। नो कन्ज्युमर की पोइन्टहरु सेकेन्ड डिग्रीमा के को आधारमा भन्यो टाइम को आधारमा, क्याटेगोरीज को आधारमा, इन्टरभल को आधारमा हेर्नुस्, एज ग्रुप को आधारमा, टाइम सिजन हेर्नु बिहान मर्निङ नाइट डे टाइम, क्याटेगोरीजहरु विद्यार्थीहरु हो कि हैन तपाई ओल्ड एज मिडल एज ओल्ड एज एभरेज एज चाइल्ड एज त्यसको आधारमा हेर्नुस्। ग्रुप हेर्नु बिजनेस क्लास हो तपाईको इन्डस्ट्रियल सेक्टर कि हाउस होल्ड सेक्टर त्यसको आधारमा मूल्य फरक फरक सेट गर्ने प्रक्रियालाई त्यसलाई सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन भनिन्छ। देयर एक्जिस्ट कन्ज्युमर सरप्लस, देयर एक्जिस्ट कन्ज्युमर सरप्लस भने अब अर्को आयो थर्ड डिग्री प्राइस डिस्क्रिमिनेशन्स, थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन। अर्को नेक्स्ट वान इज थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन। थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन हेर्नुस्। अर्को चाहिँ थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन। नेपाल राष्ट्र बैंक भाइ गत साल त्योभन्दा प्रिभियस इयरमा चाहिँ 10 मार्क्सको नेपाल राष्ट्र बैंक यही क्वेसन आएको थियो। नेपाल राष्ट्र बैंकमा यही प्राइस डिस्क्रिमिनेसन आएको थियो। एनआरबी मा है 10 मार्क्स क्वेसन दियो प्राइस डिस्क्रिमिनेसन भनेरै क्वेसन आएको थियो। अब थर्ड डिग्रीमा अंडर this price discrimination, under this price discrimination ma under this price discrimination monopolist shares price of the product, price of a product on the basis of elasticity of market or demand, elasticity of market or elasticity of demand, elasticity of demand. The monopolist shares higher price in less elastic market and higher price and monopolist set higher price in less elastic market and monopolist set higher price in less elastic market and less or low price in more elastic market, monopolist set जहाँ धेरै बिक्री हुन्छ त्यो मार्केट इलास्टिक मार्केट हो, जुन मार्केटमा कम बिक्री हुन्छ त्यो मार्केट भनेको लेस इलास्टिक मार्केट। धेरै बिक्री हुने मार्केट के भने हेर्नु इलास्टिक मार्केटको आधारमा
मोनोपोली सेट हायर प्राइस, हायर लेस इलास्टिक मार्केट, लेस इलास्टिकमा हायर प्राइस एन्ड लो प्राइस एट तपाईँको मोर इलास्टिक मार्केट भन्नुहोस् है। मोनोपोली जहाँ धेरै बिक्री हुन्छ त्यहाँ कम मूल्य गर्ने, हेर्नुहोस् जुन बजारमा धेरै बिक्री हुन्छ त्यो बजारमा प्राइस सेट कम गर्ने, कम चार्ज गर्ने, जहाँ बिक्री नै हुँदैन त्यो बजारमा चाहिँ के गर्ने अरू मोर प्राइस सेट गर्छ भन्ने भन्नुहोस्। मोनोपोली सेट्स मोर प्राइस, मोनोपोली सेट्स मोर प्राइस, मोनोपोली सेट्स मोर प्राइस है। कस्तो बजार भने धेरै इलास्टिक मार्केट भनेको धेरै बिक्री हुने बजार, मोर इलास्टिक मार्केट भनेको धेरै बिक्री हुने बजारमा चाहिँ कम मूल्य सेट र कम बिक्री हुने ठाउँमा मोर प्राइस सेट्स, हायर प्राइस एट लेस इलास्टिक मार्केट और इनइलास्टिक मार्केट एंड लो प्राइस इन मोर इलास्टिक मार्केट, मोर इलास्टिक मार्केट, मोर इलास्टिक मार्केट। कम बिक्री हुने बजारमा, कम बिक्री हुने बजारमा चाहिँ है, कम बिक्री हुने ठाउँमा जस्तै इक्जाम्पल लिनुभयो भने अनि जस्तै फर इक्जाम्पल सुज प्राइस मीन्स तपाईँको बुकको प्राइस हेर्नुहोस्, प्राइस अफ बुक, प्राइस लेस प्राइस अफ बुक्स है। लो प्राइस मीन्स तपाईँको फर इक्जाम्पल मीन्स लो प्राइस अफ बुक्स इन तपाईँको बुकको कम मूल्य हुन्छ इन तपाईँको बुक फेयर हेर्नु, बुक फेयर और फेस्टिभल हेर्नुहोस्, फेस्टिभल एंड हायर प्राइस इन बुक स्टेशनरी हेर्नुहोस्, बुक स्टेशनरी हेर्नुहोस्, बुक स्टेशनरी हेर्नुहोस्, बुकको स्टेशनरी हेर्नुहोस् है। यो हामीले कहिले बुक मेला अथवा कि पुस्तक मेला लाग्यो भने, पुस्तक मेला लाग्दाखेरि त्यो मेलामा चाहिँ प्राइस कम सस्तो पाइन्छ बुकहरू हेर्नु। पुस्तक मेला लाग्ने बित्तिकै बुकको मूल्य कम हुन्छ र त्यही फेरि बुक तपाईँ चाहिँ कहाँ त्यो स्टेसनरीमा गएर किन्न थाल्नु त्यसको मूल्य हाई हुन्छ। जुत्ता मेला लाग्छ हेर्नुहोस्, जुत्ता मेला लाग्दाखेरि जुत्ता मेलामा चाहिँ प्राइस चाहिँ कम हुन्छ हेर्नु, त्यही प्राइस फेरि तपाईँ सोरुममा गएर किन्नुभयो उता चाहिँ गएर किन्नुभयो, पसलमा गएर किन्नुभयो भने हाई प्राइस हुन्छ हेर्नुहोस्। अनि सेम प्राइस अनि त्यस्तै गरेर बजारको आधारमा, मार्केटको आधारमा हेर्नुहोस्, बजारको आधारमा, मार्केटको आधारमा, इलास्टिकको आधारमा कम बिक्री हुने बुक फेयरमा चाहिँ बुक एकदम धेरै बिक्री हुने भएको कारणले गर्दाखेरि प्राइस सेट चाहिँ के गर्छ उसले हेर्नुहोस्। बुक मेलामा चाहिँ बुक धेरै बिक्री हुन्छ त्यसले मूल्य कम सेट गर्छ, पहलमा गयो भने कम बिक्री हुन्छ प्राइस चाहिँ के गर्छ बढी सेट गर्छ हेर्नुहोस्। जस्तै सेम वस्तु हेर्नुहोस्, जस्तै प्रोडक्टहरू लिनुभयो भने त्यही जस्तै ल्यापटपको प्राइस चाहिँ र आइफोनको प्राइस, मोबाइलहरूको प्राइस चाहिँ काठमाडौँमा थोरै कम गर्दा धेरै सेल्स भोल्युम बढ्छ, तर आउट अफ भ्याली त्यही मोबाइल फोन सस्तो गर्दा पनि बिक्री हुँदैन हेर्नु। अनि काठमाडौँमा थोरै पनि वस्तुको मूल्य सस्तो गर्ने अर्थात् कम्प्युटर मोबाइलको प्राइस 1000 रुपियाँ पनि कम गर्ने बित्तिकै सेल्स भोल्युम एकदम म्याक्सिमम बढ्छ हेर्नु। काठमाडौँ इलास्टिक मार्केट हो, काठमाडौँमा धेरै बिक्री हुने बजार हेर्नुहोस्। काठमाडौँमा मोबाइलको प्राइस 1000 रुपियाँ पनि कम गर्दा एकदम चाहिँ हाई सेल्स हुन्छ भने आउट अफ भ्याली अथवा विराटनगर धनगढी तपाईँ होइन रोल्पा रुकुमतिर प्राइस जतिसुकै घटाए पनि बिक्री, बढाए पनि त्यति नै बिक्री हुन्छ, घटाए पनि चाहिँ बिक्री नै हुँदैन भने त्यहाँ प्राइस सेट बढी गर्छ हेर्नुहोस्। मोनोपोली इलास्टिसिटी अफ द मार्केटको आधारमा के भने हेर्नुहोस्, मोर इलास्टिक लेस प्राइस अनि लेस इलास्टिक मोर प्राइस भनेको कम बिक्री हुने ठाउँमा धेरै मूल्य र धेरै बिक्री हुने ठाउँमा कम मूल्य चार्ज गर्छ भने है। यसका तीनटा फिगरहरू छन् हेर्नुहोस् है, यसका तीनटा फिगरहरू, यसको लागि तीनवटा फिगर यसको लागि। यो सेन्ट्रल एजेन्सी र प्राइस र कस्ट
price to cost, price to cost हेर्नुस् मार्केट ए बी है मार्केट ए बी लियौं हामी मार्केट ए more elastic, market A more elastic, market B less elastic, यो चाहिँ सेन्ट्रल एजेन्सी भन्नु यो चाहिँ इन्डस्ट्री भन्नुस् यो चाहिँ हामी के भयो सेन्ट्रल एजेन्सी भन्नुस् यसलाई इन्डस्ट्री भन्दा हुन्छ है इन्डस्ट्री उद्योग इन्डस्ट्री अर्थात् के त यो चाहिँ धनगढीमा यो चाहिँ विराटनगरमा हेर्नुस् विराटनगरमा धेरै बिक्री हुन्छ हेर्नुस् भने धनगढीमा कम हुन्छ वा तपाईं के न यो विराटनगर मान्नुस् हैन विराटनगर मान्नुस् मोर इलास्टिक मार्केट अनि त्यस्तै गरी तपाईको यो चाहिँ कता मान रोलबरुकुमतिर मान्नुस् यस्ता बजारहरु चाहिँ बढी हुने बिक्री हुने र थोरै बिक्री हुने मार्केट लेस इलास्टिक मार्केट मोर अब बढी बिक्री हुने बजारमा मूल्य सेट कम हुन पर्यो भने अनि चाहिँ कम बिक्री हुने ठाउँमा प्राइस बढी सेट हुन पर्यो यो कुरा क्लियर हुन पर्यो है अनि यसमा चाहिँ हाई प्राइस लो प्राइस हेर्नुस् यसमा चाहिँ के हुन पर्यो हेर्नुस् मोर इलास्टिक मार्केट छ लेस प्राइस हुन पर्यो लेस प्राइस कम हुन पर्यो हेर्नुस् मूल्य कम हुनु पर्यो यसमा हेर्नुस् र यसमा चाहिँ मोर प्राइस हुनु पर्यो मोर प्राइस सेट बाइ मोनोपोलिस्टले हेर्नुस् बढी मूल्य र कम मूल्य हेर्नुस् पहिले मैले हेर्नुस् मोर प्राइस लेस इलास्टिक मोर प्राइस मोर इलास्टिक लेस प्राइस पहिले यो हामी क्लियर हुनु पर्यो हेर्नुस् पहिले यी कुरामा हामीले क्लियर हुनु पर्यो यो कुरामा क्लियर हुन्छ भनेको यसमा चाहिँ हेर्नुस् यसरी सेट गर्दा हुन्छ हेर्नुस् कम बिक्री हुने बजार हो यसमा चाहिँ हामीले पीबी प्राइस राख्यो पीबी र क्वान्टिटी क्यूबी फिगर बनाउने तरिका यो फिगर त्यसमा त मिल्दैन र यो चाहिँ कस्तो बजार हो भने अरु धेरै बिक्री हुने बजार हेर्नुस् धेरै सेल्स हुने बजार यो चाहिँ क्यूए भयो हेर्नुस् यो प्राइस चाहिँ के भयो पीए राख्दा हुन्छ पीए यसरी राख्दा हुन्छ प्राइस सेट गर्यौं बढी र कम हेर्नुस् कम प्राइस र मोर प्राइस सेट गर्यौं लेस प्राइस र मोर प्राइस सेट गर्यौं हेर्नुस् लेस प्राइस मोर प्राइस हेर्नुस् के भने यहाँ मार्केट बी लेस इलास्टिक मोर प्राइस यो चाहिँ के त जस्तै यसलाई $10 रुपैयाँ मात्र राख्यो भने अनि यहाँ चाहिँ डलर चाहिँ कति भयो हाम्रो 20 राख्थे हेर्नुस् $20 राख्यो हेर्नुस् $20 राख्यो हेर्नुस् भने अहिले राख्ने हो यो फेरि बनाउन त सेन्टर यो फिगर मिलाएको हेर्नुस् कि पहिले सेट गर्यो यहाँ प्राइस कम यहाँ प्राइस बढी यो त फिगर त मिल्दैन मिलाउन खोजेको हो कि प्राइस सेट गर्ने त कहिले इन्डस्ट्रीले गर्ने हैन यसले गर्ने हो सेट हेर्नुस् केन्द्रीय कार्यालयले सेट गर्ने हेर्नुस् केन्द्रीय कार्यालय मार्केटमा चाहिँ मोर प्राइस यसमा गर्ने अनि यसको चाहिँ डिमान्ड कर यसरी किङ डिमान्ड कर हेर्नुस् एआर कर्व डिमान्ड कर पनि हो प्राइस लाइन पनि हो यो कर्व चाहिँ के हाम्रो भने एमआर कर्व हेर्नुस् यो लेस इलास्टिक को यो मोर इलास्टिक हुन्छ यो मोर इलास्टिक यो लेस इलास्टिक को हेर्नुस् तपाईहरु फिगर बनाउनुस् तपाईहरु पनि फिगर बनाउनु पर्यो हेर्नुस् थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन हेर्नुस् थर्ड डिग्री प्राइस discrimination हेर्नुस्
थर्ड डिग्री प्राइस यसमा हेर्नुहोस् है। अब के भन्नु एमसी इज इक्वल एमआर को आधारमा हेर्नुहोस् एमसी इज इक्वल टु एमआर एमसी इज इक्वल कन्डिसन चाहिँ हाम्रो एमसी इज इक्वल एमआर हो हेर्नुहोस् एमसी इज इक्वल एमआर कन्डिसन हो कहाँनिर आज एमआर कर्व यो हेर्नुहोस् एमआर कर्व हो यो बिन्दु ई मा भयो हेर्नुहोस् एमसी इज इक्वल एमआर बिन्दु ई मा एमसी इज इक्वल एमआर र यसबाट सिधा यता तान्नुहोस् हेर्नु ई एमसी इज इक्वल एमआर र यो पोइन्टहरुमा एमसी इज इक्वल एमआर यसलाई मैले के नेमिङ गरे भने ईए नेमिङ गरे यो चाहिँ ईबी नेमिङ गरे हेर्नुहोस् ईबी नेमिङ गरे ईए ईबी नेमिङ गरे ईए र ईबी ईबी नेमिङ गरे फिगर बनाउनु तरिका यो फिगर गाह्रो छ यो फिगर गाह्रो छ भने त्यसले मैले वेट गरिरहेको यो फिगर गाह्रो छ भने म तरिका सिकाइरहेको तपाईँलाई हेर्नुहोस् अब डिमान्ड कर्व हैन यसको डिमान्ड कर्व पाउँदाखेरि यो डिमान्ड कर्व हेर्नुहोस् यो एआर कर्व हो वा डिमान्ड कर्व हो यसको एमआर कर्व यहाँनिर पार्नु यहाँनिर पार्नु एमआर कर्व पछि मिलाउने हेर्नुहोस् एमआर कर्व हो हेर्नुहोस् यसको एमआर कर्व हो भने यसको चाहिँ बिन्दुबाट हेर्नुहोस् यसको डिमान्ड कर्व भनेको एआर कर्व हो प्राइस लाइन पनि हो यो यसको एमआर यहाँ पार्नु पर्यो नि यो बिन्दुमा पार्नु पर्यो एमआर ल फिगर यति हो फिगर यति भयो हेर्नुहोस् फिगर यति भयो हेर्नुहोस् यो भयो यो कम्प्लिट फिगर भयो हेर्नुहोस् कम्प्लिट फिगर भयो ल यो फिगर हेर्नुहोस् त एबी को कम्बाइन हो यो एबी को कम्बाइन हेर्नुहोस् के भने एउटा फिगरमा है फिगरमा हाम्रो थर्ड फिगर यो चाहिँ के हो त यो लेस इलास्टिक वाला भयो मोर इलास्टिक दुवै जोडेर बनाएको हो नि त यो दुवै फिगरका डिमान्ड हो यो चाहिँ मोर लेस इलास्टिक र मोर इलास्टिक यहाँसम्म चाहिँ यो लेस इलास्टिक भने कसको फर्म बी को भयो मोर इलास्टिक भने फर्म ए को हो दुवै जोडेर त किङ भाग हेर्नुहोस् मोर इलास्टिक र लेस इलास्टिकलाई जोडेर बनेको हेर्नुहोस् मोर इलास्टिक र लेस इलास्टिकलाई जोडेर बनेको हेर्नुहोस् के लेखे हेर्नुहोस् फिगरमा market A is more elastic and market B is less elastic. Central agency or industry or monopolist एउटै हो सेन्ट्रल एजेन्सी भन्नुहोस् इन्डस्ट्री भन्नुहोस् or monopolist ले शेयर्स है शेयर्स के भने अब शेयर्स लेस प्राइस PA in market A मा and higher price PB in market B मा on basis of MC को MR को आधारमा
MC is called MR को आधारमा, on the basis of MC is called MR को आधारमा, on the basis of MC is called MR को आधारमा, on the basis of MC is equal to MR को आधारमा. Monopolist sells price of the product on the basis of MC is equal to MR को आधारमा. के भन्यो अब यो फिगरै जान्नु भएन भने, फिगरै जान्नु भयो भने बिग्रिहाल्यो भने फिगर फेरि नबनाउने. के भन्ने, मोनोपोलिस्टले मोर इलास्टिक मार्केटमा चाहिँ के गर्छ भन्यो, मोर इलास्टिक मार्केटमा लेस प्राइस सेट गर्छ, धेरै बिग्रिने ठाउँमा मूल्य कम सेट गर्छ र कम बिक्री हुने ठाउँमा प्राइस हाई सेट गर्छ. कसले गर्थ्यो, सेन्ट्रल एजेन्सीले. बजार, त्यस्ता बजारहरूमा जहाँ वस्तु एकदम हाई क्वान्टिटीमा सेल हुन्छ त्यो बजारमा चाहिँ प्राइस कम सेट गर्छ भने कम बिक्री हुने ठाउँमा धेरै सेट गर्छ भन्ने भयो. के को आधारमा, थर्ड डिग्रीमा अन द बेसिस अफ इलास्टिसिटी को आधारमा, इलास्टिसिटी अफ मार्केट को आधारमा, इलास्टिसिटी डिमान्ड को आधारमा. सेकेन्ड डिग्रीमा के भन्यो, सेकेन्ड डिग्रीमा टाइम इन्टरभल क्याटेगोरिज को आधारमा कन्ज्युमर सर्भले एक्जिस्ट भन्यो. अनि फर्स्ट डिग्रीमा विलिङनेस टु पे एन्ड एबिलिटी टु पे को आधारमा, विलिङनेस टु पे एन्ड एबिलिटी टु पे को आधारमा देयर डज नट एक्जिस्ट कन्ज्युमर सरप्लस. यो चाहिँ हाम्रो के भयो भने प्राइस डिस्क्रिमिनेसन भयो. सही, प्राइस के छ यसको, के छ कुरा अलिअलि बुझ्नु भएको भएन. तीर्थजी, प्रपत्ता, आस्था, मोहन भाइ, रेणु, के छ उषा, विष्णु, गणेश, इच्छा, अनि के छ अलिअलि बुझ्यो बुझेन कुरा कहानी, कुरो जिस्ट कुरो बुझ्यो बुझेन. अब याद हुनलाई त धेरै चाहिँ पढ्नुपर्छ कि कुरो चाहिँ सेन्स बुझ्नु भयो, मिनिङहरू बुझ्नु भयो भने. प्राइस डिस्क्रिमिनेसन, मूल्यमा हुने विभेदीकरण चाहिँ फर्स्ट डिग्री, सेकेन्ड डिग्री, थर्ड डिग्री भन्नुहुन्छ. फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन, सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन, थर्ड डिग्री प्राइस. फिगर है ध्यान दिनुपर्ने, फिगर बन्दैतिर मैले बिस्तारै बिस्तारै चाहिँ ट्रिकहरू बताएको के पहिले बनाउनु भने चाहिँ हेर्नुहोस् त, पहिले प्राइस बढी सेट गरेर पहिले प्राइस कम सेट गरेको थियो. हेर्नुहोस् है, प्राइस मोर प्राइस लेस है, प्राइस मोर प्राइस लेस सेट भयो. ल अब भोलिको क्लासमा हामी, भोलि पनि आज यही सेम टाइममा हुन्छ. भोलि हामी ओलिगोपोली पढ्छौँ है, भोलि हामी ओलिगोपोली पढ्छौँ. आजलाई यति छ है, आजलाई यति गरौँ. भोलि चाहिँ ओलिगोपोली हुन्छ, कार्टेल सिन्डिकेटको कुरा हुन्छ है. भोलि सिन्डिकेटको कुरा हुन्छ, कार्टेलिङको कुरा, सिन्डिकेटको कुरा, ओलिगोपोलीको कुरा गर्छ है. ल आजलाई यति गरे. अब भोलि भेटौँला हामी, भोलि यही टाइममा 6 बजे भेटौँला है. हस्, सबैलाई बाई. आजलाई भोलि यही टाइममा भेटौँला है. हस्. थर्ड डिग्रीको त इलास्टिसिटीको आधारमा भने हेर्नुहोस्, तब थर्ड डिग्रीको इलास्टिसिटीको आधारमा है, थर्ड डिग्री